सम्पूर्ण नमस्कार। आज म तपाईँहरूलाई नार्क सम्बन्धी क्वेसन कसरी लेख्ने, त्यसमा कस्तो कस्तो खालको क्वेसनहरू आउँछ भनेर त्यसको बारेमा जानकारी दिन चाहन्छु। म नार्क सम्बन्धी चाहिँ आज तपाईँहरूलाई गोलभेडाको बारेमा चाहिँ कस्तो कस्तो खालको क्वेसन आउन सक्छ भनेर त्यसको बारेमा जानकारी दिन खोजेको। अरू पनि यस्तै यस्तै खालको क्वेसनहरू आउन सक्छ भनेर केही जानकारी मात्र। आज म तपाईँहरूलाई विशेष गरेर चाहिँ गोलभेडाको बारेमा जानकारी दिनेछु। नार्कमा रिटर्न रहेको छ, त्यही रिटर्नलाई आधारित बनाएर मैले क्वेसन र एन्सर, गोलभेडाको क्वेसन र एन्सर बारेमा लिएर आइसकेको छु। क्वेसन नम्बर एकमा रहेको छ, गोलभेडा खेतीका लागि कस्तो हावापानी उपयुक्त हुन्छ भनेको छ। गोलभेडाको खेतीका लागि चाहिँ कस्तो हावापानी उपयुक्त हुन्छ। गोलभेडा न्यानो हावापानी भएको उष्ण र उपोष्ण र शीतोष्ण सबै क्षेत्रहरूका लागि खेती गर्न सकिने बाली हो। के हो गोलभेडा चाहिँ? के हो उष्ण उपोष्ण र शीतोष्ण सबै क्षेत्रका लागि खेती गर्न सकिने बाली हो। यसको खेतीका लागि तापक्रम 20 देखि 27 डिग्री सेल्सियस तापक्रम उपयुक्त हुन्छ। यसको खेतीका लागि चाहिँ कति डिग्री सेल्सियस तापक्रम उपयुक्त हुन्छ त? 20 देखि 27 डिग्री सेल्सियस तापक्रम उपयुक्त हुन्छ भने 25 डिग्री सेल्सियस र रातको तापक्रम 15 देखि 20 डिग्री सेल्सियस भएको बोटमा प्रशस्त फल लाग्छ भनेको छ। के भनेको छ त? दिउँसोको तापक्रम 25 डिग्री सेल्सियस र रातको तापक्रम 15 देखि 20 डिग्री सेल्सियस भएको बोटमा चाहिँ राम्रोसँग फल लाग्छ भनेको छ। त्यस्तै तराई, साधारणतया तराई भित्री मधेस हिउँदे बाली र पहाडमा वर्षे बालीको रूपमा लगाइन्छ। यो बाली टुसारो खप्न सक्दैन भनेको छ। त्यस्तै क्वेसन नम्बर दुईमा रहेको छ, गोलभेडामा पाइने उपयुक्त मुख्य तत्त्वहरू कुन हुन् भनेको छ। गोलभेडामा पाइने मुख्य तत्त्वहरू चाहिँ के हुन्? भिटामिन ए, भिटामिन बी, भिटामिन सी तथा क्याल्सियम, फस्फोरस जस्ता खनिज तत्त्वहरू पनि पाइन्छ। गोलभेडामा के पाइन्छ त? भिटामिन ए, भिटामिन सी, भिटामिन ई, क्याल्सियम, फस्फोरस, खनिज तत्त्वहरू पनि पाइन्छ। त्यही त क्वेसन नम्बर चारमा रहेको छ, गोलभेडा खेती गर्नका लागि उपयुक्त बिउदर प्रतिरोपण कति आवश्यक पर्छ भनेको छ। गोलभेडा खेतीका लागि चाहिँ उपयुक्त बिउदर कति आवश्यक पर्छ त? बिउदर जात अनुसार फरक हुन्छ। बिउदर चाहिँ के हुन्छ? जात अनुसार फरक हुन्छ। 5 देखि 15 ग्राम चाहिन्छ, जात अनुसार फरक हुन्छ, तर बिउदर कति चाहिन्छ? बिरुवाको हिसाबले अग्लो जातलाई 1000 र होजो जातलाई 1500 बिरुवा प्रतिरोपणी लगाउनुपर्छ भनेको छ। के भनिन्छ? के भनेको छ त? होचो जातलाई 1000 र अग्लो जातलाई 1500 लगाउनुपर्छ भनेको छ। क्वेसनहरू धेरै रहेको छ यहाँ, तपाईँहरूलाई म इम्पोर्टेन्ट क्वेसनहरूको बारे मात्र जानकारी दिन चाहन्छु। त्यो क्वेसनहरू हजुरहरूलाई सर देखाउनेछु, स्क्रिनसट गरेर पढ्नुहोला। त्यस्तै नार्कमा के भनेर नै आउन सक्छ भन्दा, वर्णशङ्कर जात भने के हो भनेर आउन सक्छ। गोलभेडाको वर्णशङ्कर जात भने के हो त? दुई अलग प्रकृतिका भाले र पोथी जातहरूलाई क्रसिङ गरी विकसित गरिएका जात वर्णशङ्कर हो भनेको छ, हाइब्रिड हो भनेको छ। के भनिन्छ त? दुई अलग प्रकृतिका भाले र पोथी जातहरूलाई क्रसिङ गरी विकसित गरिएको जात चाहिँ वर्णशङ्कर जात हो अथवा हाइब्रिड जात हो। उन्नत जात को जस्तो वर्षौँसम्म लगाएर लगाउन सकिन, यस बिउको वर्षैपछि फेर्नु पर्ने हुन्छ। यसमा त के हुन्छ? उन्नत जात जस्तो वर्षौँ लगाउन सकिन तर वर्षैपछि लगाउन फेर्नुपर्छ बिउ चाहिँ। त्यस्तै क्वेसन नम्बर आठमा रहेको छ, नेपालमा उत्पादित गोलभेडाको वर्णशङ्कर जातको नाम के हो भनेको छ। नेपालमा उत्पादित वर्णशङ्कर जातको नाम के हो त? नेपालमा उत्पादित वर्णशङ्कर जातको नाम के हो? गोलभेडाको सिर्जना रहेको छ। नेपालमा उत्पादित वर्णशङ्कर जातको चाहिँ के हो? गोलभेडा रहेको छ, सिर्जना रहेको छ गोलभेडा चाहिँ। वर्षौँदेखि वर्णशङ्कर जातको खेती भए तापनि आर्थिक वर्ष 67-68 मात्र यो प्रयोगमा अथवा उन्मोचन गरिएको। कहिले गरिएको त? 67-68 त यसको उन्मोचन गरिएको नेपाल सरकारले, एसक्युसिसीले।
वर्षौँदेखि लगाए तापनि यो वर्णसङ्कर जातै कहिले उन्मोचन गरिएको 2067-68 सालमा सिफारिस गरेको अथवा उन्मोचन गरिएको त्यस्तै वर्णसङ्कर जातको विशेषताहरू के हुन् भनेको छ वर्णसङ्कर जातको विशेषताहरू के हुन् त वर्णसङ्कर जातमा विशेष गरी उत्पादन बढी उत्पादन दिने के हुन्छ त वर्णसङ्कर जातमा विशेष गरी बढी उत्पादन दिने रोग किरा अवरोधक गर्ने डन्ठी गर्मी सहन सक्ने अग्लो होचो हुने आनुवांशिक गुणहरू मजबुत रहेका हुन्छन् के हुन्छ त आनुवांशिक गुणहरू मजबुत रहेका हुन्छन् गर्मी सहन सक्ने हुन्छ अग्लो हुन्छ होचो हुन्छ विभिन्न विशेषताहरू हुन्छ क्वेसन नम्बर 11 रहेछ यो नि इम्पोर्टेन्ट क्वेसन रहेको छ गोलभेडामा तालिम र छाटकाट भन्नाले के बुझिन्छ र यस्ता जातहरूमा तालिम र छाटकाटको आवश्यकता हुन्छ भनेको छ एकदम इम्पोर्टेन्ट रहेछ नाकमा यस्तै यस्तै खालको क्वेसनहरू आउन सक्छ गोलभेडामा तालिम र छाटकाट भन्नाले के बुझिन्छ र कस्ता जातहरूमा तालिम र छाटकाटको आवश्यकता हुन्छ भनेको छ गोलभेडाको बोटलाई बढी झ्याङ्गिन नदिन वा दुईवटा मात्र हाँगाहरू राखी अन्यलाई सानैमा हटाइन्छ के गरिन्छ गोलभेडा झ्याङ्गिन नदिन वा दुईवटा हाँगालाई मात्र राखी अन्यलाई सानैमै काटिन्छ होचो जातहरूमा यो तरिका उपयुक्त हुँदैन होचो जातहरूमा यो तरिका के हुन्छ उपयुक्त हुँदैन र अग्ला जातहरूमा अनिवार्य रूपमा गर्नुपर्छ छाँटकाटले बोटहरूलाई खुल्ला बनाइदिन्छ र जसले गर्दा बोट स्वस्थ रहे गुणस्तरीय फल लाग्दछ के गर्छ छाँटकाटले चाहिँ बोटलाई गुणस्तरीय राख्छ र फल स्वस्थ फल लाग्न सक्छ त्यस भएको कारणले चाहिँ के गर्नुपर्छ गोलभेडामा छाँटकाट गर्नु अनिवार्य हुन्छ त्यति क्वेसन नम्बर 12 रहेको छ गोलभेडा खेतीमा सेतो झिँगा कस्तो खालको किरा हो भनेको छ क्वेसन नम्बर 12 के भनेको छ त गोलभेडा खेतीमा सेतो झिँगा चाहिँ कस्तो खालको किरा हो भनेको छ कस्तो खालको किरा हो क्वेसनहरू 12 इम्पोर्टेन्ट रहेको छ 11 नै इम्पोर्टेन्ट रहेछ क्वेसनहरू इम्पोर्टेन्ट रहेको क्वेसनहरू चाहिँ म तपाईँहरूलाई हाइलाइट गरिदिन्छु के र के भनेको छ त गोलभेडा खेतीमा सेतो झिँगा कस्तो खालको किरा हो कस्तो खालको किरा हो यसको प्रकोपले अन्य समस्या पनि आउने सुनिन्छ यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेको छ के भनेको छ त सेतो खालको झिँगा कस्तो खालको किरा हो र यसले यसको प्रकोपले चाहिँ समस्या आउँछ भन्ने सुनिन्छ तर यो कस्तो खालको हो कसरी व्यवस्थापन गर्न सकिन्छ भनेको छ क्वेसनले सेतो झिँगा सूक्ष्म किरा हो सेतो झिँगा के हो सूक्ष्म किरा हो यसको यस किरा वयस्क र बच्चाहरू दुवैले पात र फुलको रस चुसेर पात पहेँलो र बिरुवालाई कमजोर तुल्याउँछ यिनै किराको माध्यमबाट गोलभेडा भाइरस रोग सर्दछ यिनीहरूलाई व्यवस्थापन गर्न सकेसम्म निममा आधारित विषादी अथवा रोग र साइपरमेथिन 2 मिली प्रति लिटर पानीमा मिसाइ छर्नुपर्दछ भनेको छ के भनेको छ त निमजन्य विषादीहरू प्रयोग गर्ने अथवा साइपरमेथिन 2 मिली प्रति लिटर पानीमा मिसाइ छर्नुपर्दछ भनेको छ सेतो झिँगा व्यवस्थापनको लागि चाहिँ यो एकदम सूक्ष्म किरा हो यो के हो एकदम सूक्ष्म किरा हो यो भाइरस हो यसलाई निमजन्य विषादी प्रयोग गर्नुपर्छ अथवा साइपरमेथिन 2 मिलिग्राम प्रति लिटर पानीमा मिसाइ छर्नुपर्दछ भनेको छ क्वेसन नम्बर 12 त्यस्तै क्वेसन नम्बर 13 गोलभेडा प्लास्टिक खेतीका लागि घर कसरी निर्माण गर्ने भनेको छ यो नि इम्पोर्टेन्ट छ तपाईँहरू पढ्नु होला स्क्रिनसट गरेर तपाईँहरूलाई म मुख्य जानकारी इम्पोर्टेन्ट मात्र जानकारी दिन चाहन्छु त्यस्तै यहाँ रहेको छ गोलभेडा उत्पादन गर्दा मलखाद मात्र कति आवश्यक पर्छ भनेको छ क्वेसन नम्बर 22 के भनेको छ गोलभेडा उत्पादन गर्दा चाहिँ मलखाद कति मात्रामा आवश्यक पर्छ भनेको छ कति मात्रामा आवश्यक पर्छ गुलर खेतीका लागि प्रतिरोपण 1500 केजी कम्पोस्ट मल
10 केजी नाइट्रोजन, 10 केजी फास्फोरस र 7.5 केजी पोटास मल प्रयोग गर्नुपर्दछ भनेको छ। के भनेको छ त 1500 केजी कम्पोस्ट मल, 10 केजी नाइट्रोजन, 10 केजी फास्फोरस र 7.5 केजी पोटास मल प्रयोग गर्नुपर्दछ। यसबाहेक पिना, जिङ्क सल्फेट जस्ता सूक्ष्म तत्त्वहरू पनि प्रयोग गर्नु सकिन्छ भनेको छ। क्वेशन नम्बर 23 रहेको छ, पनि इम्पोर्टेन्ट रहेको छ। गोलभेडा, घुम्ती बाली र अन्तरबालीको के महत्त्व छ भनेको छ। गोलभेडामा चाहिँ घुम्ती बाली र अन्तरबालीको के महत्त्व छ त। गोलभेडा खेती गर्ने जमिनमा घुम्ती बाली लगाउँदा माटोबाट उत्पन्न हुने रोगहरू लाग्दैन। घुम्ती बाली लगाउँदै त्यो के हुन्छ, माटोबाट उत्पन्न हुने रोगहरू लाग्दैन। गोलभेडा अग्लो जातहरू खेती गरिएको ठाउँमा काउली, बन्दा र हरिया सागसब्जी जस्ता अन्तरबारी लगाएमा प्रतिकै जमिनबाट बढी आम्दानी लिन सकिन्छ भनेको छ। अन्तरबारी लगाउँदा बढी आम्दानी लिन सकिन्छ साग सब्जीहरू लगाएर, बन्दा काउली लगाएर भने अन्तरबारी लगाउँदा चाहिँ रोगहरू लाग्दैन भनेको छ। अब यहाँ क्वेसन नम्बर 30 रहेको छ, महत्त्वपूर्ण क्वेसन रहेको छ 30 नि। लिफ माइनर किराले गोलभेडामा कति नोक्सान पुर्याउँछ र कसरी व्यवस्थापन गरिन्छ भनेको छ। के भनेको छ त, लिफ माइनर किराले गोलभेडामा कति नोक्सान पुर्याउँछ र कसरी व्यवस्थापन गरिन्छ भनेको छ। यसको एन्सर रहेको छ, यस किराले गोलभेडाको पात मा अन्डा पार्दछ र बिस्तारै अन्डाबाट लार्वामा परिणत भएपछि पातभित्र सेतो सुरुङ बनाउँछ र अन्तमा पात खैरो भई सुकेर मर्दछ भनेको छ। यसको व्यवस्थापनमा गाईको गहुँ, निम, मादर, कीटनाशक विषादी अथवा रोगर 2 मिलिग्राम प्रति लिटर पानीमा मिसाइ छर्नुपर्दछ भनेको छ। यसको व्यवस्थापन लिफ माइनर किराको व्यवस्थापनको लागि चाहिँ के गर्नुपर्छ, गाईको गहुँ तथा निम आधारित कीटनाशक विषादी छर्नु पर्दछ। त्यस्तै रोगर पनि 2 मिलिग्राम प्रति लिटर पानीमा मिसाइ छर्न सकिन्छ अथवा प्रयोग गर्न सकिन्छ भनेको छ। त्यसै क्वेसन नम्बर 31 नि महत्त्वपूर्ण रहेको छ, ड्याम्पिङ अफ रोग लाग्न नदिन के उपाय अप्नाउन सकिन्छ अथवा कुन उपाय अप्नाउन सकिन्छ भनेको छ। कुन उपाय अप्नाउन सकिन्छ त, बेर्नाको डाँट कुहिने, बेर्ना कुहिने नर्सरी अवस्थामा लाग्ने रोग हो। यसले गर्दा बेर्नाको डाँट कुहिने, ढल्ने र मर्ने गर्दछ। यसको व्यवस्थापनमा प्रत्येक वर्ष एउटै ब्याट प्रयोग नगर्ने, के गर्ने, प्रत्येक ब्याट चाहिँ एउटै ब्याट प्रयोग नगर्ने, पानीको निकासको राम्रो प्रबन्धन मिलाउने, पानीको निकासको के गर्ने राम्रो प्रबन्धन मिलाउने, सौर्य ऊर्जा बाट प्याड उपचार गर्ने र फर्मालिन 50 मिलिग्राम प्रति 10 लिटर पानी मिसाइ 1 वर्ग किलोमिटरको ब्याडको उपचार गर्ने र बेबिसिटिन वा क्याप्टेन 1.5 to 2 ग्राम प्रति लिटर पानी मिसाइ ब्याडको उपचार गर्न पर्दछ भनेको छ। धेरै क्वेसनहरू रहेको छ, तपाईँहरूले यो क्वेसनहरू मैले बिस्तारै स्क्रल डाउन गरिरहेको छु बिस्तारै, त्यो भएको कारणले गर्दाखेरि स्क्रिनसट गरेर स्टडी गर्नुहोला अथवा यो पिडिएफ तपाईँहरूलाई चाहिन्छ भने मेल गर्न सक्नुहुनेछ। तपाईँहरूलाई म मेल मार्फत यसको जानकारी दिनेछु अथवा यो पिडिएफ पठाइदिनेछु। क्वेसन नम्बर 44 रहेको छ, राम्रो व्यवस्थापन पन गरेको गोलभेडा खेतीबाट प्रतिरोपण कतिसम्म उत्पादन लिन सकिन्छ भनेको छ। के भनेको छ त, राम्रो व्यवस्थापन गरेको गोलभेडाबाट प्रतिरोपण कति उत्पादन लिन सकिन्छ भनेको छ। कति उत्पादन लिन सकिन्छ त, खुला सेजी जातले 1500 देखि 2000 केजी प्रतिरोपणी र वर्णशंकर जातले 4000 केजी प्रतिरोपणी र सिर्जना विशेष जातहरूले 10000 केजी प्रतिरोपणी उत्पादन दिएको रेकर्ड रहेको छ। के रहेको छ त, खुला सेचितले 1500 देखि 2500
वर्णशंकर जातले 4,000 सम्म र सिर्जना जातले चाहिँ 10,000 सम्म खेती गरेको रेकर्ड पाइएको छ। क्वेशन नम्बर 11 रहेको छ, एकदमै इम्पोर्टेन्ट क्वेशन रहेको छ यो पनि। पर्यावरणीय क्षेत्र इकोलोजिकल बेल्ट अनुसार बेमौसमी गोलभेडा खेती भने उपयुक्त समय कुन हुन् भनेको छ। बेमौसमी खेती भने उपयुक्त समय कुन हुन्छ? मध्य पाहाडमा 1000-1500 मिटर र जेठ असार र बेसीमा 300-1000 मिटरमा असार साउन र तराईमा 300 मिटरमा भदौ महिनामा खेती लगाउनु उपयुक्त मानिन्छ भनेको छ। आजको लागि क्वेसन र एन्सर यति नै। नार्को विशेष क्वेसन र एन्सर तयार पारेको थियो। भिडियो मन परेमा लाइक सेयर र कमेन्ट गर्नुहोला। केही जानकारी भए कमेन्ट गर्नुहोला, त्यसको जानकारी आफूले सक्दो जानकारी दिने प्रयास गर्नेछु। हस्त, धन्यवाद।